तारीफ हुन त बाँकी नै छ. हामी लगभग 5-6 वटा चाहिँ भाषामा काम गर्ने प्लान थियो. अब लगतै हामी तामाङ भाषामा गर्दैछौँ. पहिलोचोटि मैले अरू फिल्महरू त होइन, यो फिल्म मैले हेरिसकेपछि पलजीको अभिनय पनि एकदमै राम्रो देखेँ. पूजाजीको अभिनय पनि. कलाकारिता र कलाकार भनेको राष्ट्रको गहना हो भनेर भनिन्छ. तारिफ हुन त बाँकी नै छ. पूजाजी पलजी आइसक्नु भएको छ. अहिलेको चर्चित चिर परिचित अति सुरक्षित नायक नायिका हुनुहुन्छ दुवैजना. जे छोए पनि एकदम सफल पारसमणी नायक नायिका. हामी लगभग 5-6 वटा चाहिँ भाषामा काम गर्ने प्लान थियो. अब लगतै हामी तामाङ भाषामा गर्दैछौँ. हामी बोटबासीको अगाडि पनि गोलबजार एरियामा जाँदैथ्यौँ तर लकडाउन बस्ती. अनि त्यसपछि भोजपुरी मैथिलीसँग गर्दैथ्यौँ. अब नेक्स्ट टाइम हामी गर्छौँ होला नहोला भनेर. तर त्यो फिल्म खेलिसकेपछि चाहिँ म पनि एउटा डिरेक्टर हो होइन, 30 इयर्सदेखि यो फिल्ममा छु र एकदमै रुचाइएका धेरै टेलिभिजनका चिजहरू मैले डाइरेक्सन गरेको हो, सिनेमा पनि गरेको हो. तर केही कुराहरू मैले उहाँबाट पनि सिक्ने अवसर पाएँ. खास गरिकन एक्टिङ सिकाउने मामलामा चाहिँ मलाई धेरै ज्ञान उहाँबाट भयो. त्यस कारण राम्रो एक्टिङ सिकाउनु हुँदो रहेछ. त्यो एउटा पार्ट भयो भने पहिलोचोटि मैले अरू फिल्महरू त होइन, यो फिल्म मैले हेरिसकेपछि पलजीको अभिनय पनि एकदमै राम्रो देखेँ. पूजाजीको अभिनय पनि एकदमै राम्रो देखेँ. एकदमै सिङ्क भएको छ फिल्ममा कथामा. त्यो चाहिँ डाइरेक्टरले गरेको हो भन्ने म गर्छु. त्यस कारण सुदर्शन भाइलाई धेरै धेरै धन्यवाद छ कि हामीलाई खेल्ने मौका दिनुभयो. यो फिल्म मैले फुल फ्लेजेड 3 जना मात्रै बसेर एकदमै ध्यान दिएर हेरेको हुनाले हेर्दाखेरि यो फिल्मले रुवायो पनि रोमाञ्चित पनि बनायो र जीवनका सबै प्रकारका भावहरू यसमा भएको छ र एउटा पूर्ण मनोरञ्जन चाहने र खास गरिकन युवाहरू जो प्रेम कथाहरू बढी मन पराउँछन् उनीहरूको लागि यो अत्यन्तै राम्रो खजाना हो भन्ने मलाई लाग्छ. र यो खजानाको एउटा पार्ट हुन पाएकोमा म आफूलाई भाग्यमानी सम्झन्छु र यहाँहरूको शुभेच्छा लिँदै यो युनिटले पके पनि
बनाएको चलचित्र राम्रो हुनेछ भन्ने आशा गर्दछु. सबैलाई शुभकामना र तपाईँहरूलाई सहयोगको लागि आशा गर्दछु. थ्याङ्क यू. कलाकार सोभित गालजीलाई म यस्तो गीत गाउँछु 2 प्रमोसन भिडियो लन्च कार्यक्रमका मुख्य हिरो नै भन्नु पर्ने यसको लागि डाइरेक्टर हाम्रो सुदर्शन थापाज्यू अहिले पल पूजा भन्ने बित्तिकै एउटा नेपाली चलचित्र क्षेत्र म्युजिक भिडियो र नेपाली सङ्गीत क्षेत्र नेपाली कलाकारिता क्षेत्र भन्नु पर्यो त्यसको लागि उभ्रा कलाकारको रूपमा अत्यन्तै लक्की चामको रूपमा रहनुभएका कलाकार दुवै धेरै खुसी लगायत यहाँ सम्पूर्ण टिममा आज म लगभग यो फिल्म हलमा यसरी प्रवेश गर्न पाएको 7 वर्षपछि यसरी आउने अवसर जुटेको छ. यसको लागि म पलजी लगायत सम्पूर्णलाई धेरै धन्यवाद भन्न चाहन्छु. यो कलाकारिता र कलाकार भनेको राष्ट्रको गहना हो भनेर भनिन्छ, धेरैबाट सुनेका छौँ. त्यो गहना भन्नको लागि होइन, लगाउनको लागि हो, सदुपयोग गर्नको लागि हो भन्ने मलाई लाग्छ. त्यस आधारमा पलजीले चाहिँ एउटा अवसर दिनुभयो उहाँको यो प्रमोसनल भिडियोको लागि, सङ्घको लागि चाहिँ नेवारी संस्कृति कला सम्पदाहरू देखाउने उहाँले चाहिँ सोच्नुभएको रहेछ. त्यसको लागि एउटा अघि भन्नुभयो हाम्रो सोभित बस्नेतजीले एउटा एपिक म्युजिक अवार्ड भनेर हामी मध्यपुर थिमीको कुमारी पार्कमा गरेका थियौँ, त्यसमा उहाँहरूसँग भेट्नुभएको थियो. अनि पलजी चाहिँ म नेवारी कलाकारको रूपमा नेवारी पोसाक लगाएर केही गर्न चाहन्छु भनेर उहाँले भन्नुभएको थियो. मैले एकदमै त्यसको लागि चाहिँ म वेट गर्छु भनेको थियौँ. 5-7 दिनपछि नै यसको लागि उहाँले प्रस्ताव गर्नुभयो. यसको लागि नेवारी सम्पत्ति संस्कृतिको यसो एउटा भिडियो बनाउन चाहन्छु. त्यो चाहिँ म यस्तो गीत गाउँछु 2 लागि प्रमोसनको रूपमा रहन्छ. म आफै पनि कलाकारको रूपमा रहनेछु भन्दाखेरि त मलाई पत्ता पनि गाह्रो भएको थियो. एकचोटि किङसँग हामी 2-3 भेट भएको थियो, उहाँहरूको कन्सेप्ट यस्तो मजा लाग्यो कि यसको लागि अहिले कोभिडको कारणले गर्दाखेरि उहाँले अरू मलाई लाग्छ शेर्पा धेरै भाषाहरूमा गर्न खोज्नुभएको थियो, त्यो चाहिँ छुटेको छ. तर अहिले थारू र नेवारीको चाहिँ हामीले जुन हेऱ्यौँ यो प्रमोसनल यति पुस गरिरहेको छ, यति राम्रो लागेको छ, यति सबैलाई समेटेको छ कि यो जुन कन्सेप्ट आएको छ बलजीले पूजाजीले हाम्रो सुदर्शनजीले सुरु गर्नुभएको छ, मलाई लाग्छ नेपाली चलचित्रको एउटा ट्रेन्डै भन्छ कि जस्तो लाग्छ. यसको लागि शुभकामना पनि भन्न चाहन्छु. तर त्यो फिल्म खेलिसकेपछि चाहिँ म पनि एउटा डिरेक्टर हो, 30 इयर्सदेखि यो फिल्ममा छु र एकदमै रुचाइएका धेरै टेलिभिजनका चिजहरू मैले डाइरेक्सन गरेको हो, सिनेमा पनि गरेको हो. तर केही कुराहरू मैले उहाँबाट पनि सिक्ने अवसर पाएँ, खास गरिकन एक्टिङ सिकाउने मामलामा चाहिँ मलाई धेरै ज्ञान उहाँबाट भयो. त्यस कारण राम्रो एक्टिङ सिकाउनु हुँदो रहेछ. त्यो एउटा पार्ट भयो भने पहिलोचोटि मैले अरू फिल्महरू त होइन, यो फिल्म मैले हेरिसकेपछि पलजीको अभिनय पनि एकदमै राम्रो देखेँ, पूजाजीको अभिनय पनि एकदमै राम्रो देखेँ, एकदमै सिङ्क भएको छ फिल्ममा कथामा. त्यो चाहिँ डाइरेक्टरले गरेको हो भन्ने म गर्छु. त्यस कारण सुदर्शन भाइलाई धेरै धेरै धन्यवाद छ कि हामीलाई खेल्ने मौका दिनुभयो.